सरकारले लकडाउनका कारण अर्थतन्त्रमा परेको क्षति कम गर्नका लागि न्यूनीकरण योजना बनाएको छ लकडाउनका कारण ठप्प भएको आर्थिक गतिविधि तथा प्रभावित रहेको व्यापार व्यवसायलाई यथास्थितिमा ल्याउने योजना बनाइएको अर्थ मन्त्रालयले जनाएको हो बिजनेस रिकभरीका लागि प्रतिबद्धता भएको लगानी छिटो ल्याउने नयाँ लगानीका लागि छिटो स्वीकृति दिने लगानी कार्यान्वयनमा देखिएका समस्या छिटो कार्यान्वयन गर्ने तथा पैसा बढी परिचालित हुने स्थिति सृजना गरी अनुत्पादक खर्चलाई कम गर्ने लगायतका योजना रहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री डाक्टर युवराज खतौडाले सरकारले उद्योगी व्यवसायलाई कर ब्याङ्किङ सुविधा वा श्रम बजारको माध्यमबाट सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ ब्याङ्क तथा वित्तीय क्षेत्रलाई धेरै नाफा नखोज्न र उद्योगी व्यवसायलाई सहुलियत दिन समेत अर्थमन्त्री खतौडाले ध्यानकर्षण गराउनु भएको छ लकडाउन खुल्ने बित्तिकै आन्तरिक पर्यटन बढ्ने र त्यसपछि क्रमशः बाहिरी पर्यटन समेत सुधार हुने भएकाले त्यसतर्फ समेत ध्यान दिनुपर्ने अर्थमन्त्री डाक्टर खतौडाले बताउनु भएको छ कोरोना चुनौती मात्र नभई अवसर समेत रहेको भन्दै कृषिमा टुटेको सम्बन्धलाई जोड्ने र विभिन्न क्षेत्रमा विद्युतीय कारोबार तथा प्रणालीको विकासमा समेत कोरोनाबाट सहयोग पुगेको उहाँको भनाइ थियो सरकारले दैनिक जालादारी गर्नेलाई राहत दिने व्यवस्था गरेको भए पनि त्यसमा हुने खानेले पनि सुविधा लिएको भन्ने गुनासो आएकाले सत्य तथ्यको खोजी गर्नुपर्ने अर्थमन्त्री डाक्टर खतोडाले उल्लेख गर्नु भएको छ औषधमा प्रति महिना एक खर्ब रुपियाँ बराबरको हुने गरेको आया, मा आयात चैत महिनामा घटेर अन्ठाउन्न अर्ब उन्तिस करोड रुपियाँमा सीमित भएको छ चैत महिनामा आयात मात्रै होइन निर्यात पनि घटेको छ चैतमा जम्मा तिन अर्ब एकानब्बे करोडको वस्तु तथा सेवा नेपालबाट बाहिरिएका छन् भने चैत महिनामा कुल वैदेशिक व्यापार दस खर्ब सैतिस अर्ब रुपियाँ पुगेको छ फागुन महिनामा यस्तो व्यापार नौ खर्ब उनासे अर्ब रुपियाँ बराबरको थियो कुल वैदेशिक व्यापारमा आयातको हिस्सा बयानब्बे र निर्यातको अंश सात दशमलव चार तिन प्रतिशत रहेको छ गत आर्थिक वर्षको सोही अवधिमा कुल वैदेशिक व्यापारमा आयातको अंश त्रियानब्बे दशमलव आठ तिन र निर्यातको अंश छ दशमलव एक सात प्रतिशत थियो चालु आर्थिक वर्षको नौ महिनासम्म कुल नौ खर्ब बयासी अर्ब आयात भएको छ गत महिनासम्म नौ खर्ब चौबिस अर्बको वस्तु तथा सेवा आयात भएको थियो त्यस्तै चालु आर्थिक वर्षको नौ महिनामा अठहत्तर अर्ब एकासी करोडको वस्तु तथा सेवा निर्यात भएको छ दोस्रो चौमासम्म जम्मा चौहत्तर अर्ब नब्बे करोडको निर्यात भएको थियो गत आर्थिक वर्षको तुलनामा आयात सात दशमलव चार पाँच प्रतिशतले घटेको छ भने निर्यात बाह्र दशमलव आठ आठ प्रतिशतले बढेको छ बिमा समितिले मोटर बिमा नवीकरण गर्दा बिमा दाबी नगरे बापत पाउने छुट क्लेम डिस्काउन्टको अवधि थप गर्ने निर्णय गरेको छ समितिले सोमबार निर्जीवन बिमा कम्पनीहरूलाई एक सर्कुलर जारी गरी त्यस अनुसार व्यवस्था गर्न निर्देशन दिएको हो मोटर बिमा दर सम्बन्धी निर्देशिका दुई हजार त्रिहत्तरको परीक्ष दुई दफा नौ बमोजिम बिमा अवधि समाप्त भएको सवारी साधनको नवीकरण गर्नुपर्ने मितिबाट पैँतिस दिनभित्र नवीकरण गर्दा दावी नगरे छुट पाउने व्यवस्था छ त्यसमा कोरोना सङ्क्रमण रोकथाम नियन्त्रणको लागि सरकारले लकडाउन गरेपछि समितिले नो क्लेम डिस्काउन्टको समयावधि थप गर्न निर्देशन दिएको हो लकडाउन अवधि समाप्त भएको पन्ध्र दिनभित्र नवीकरण गरे छुट पाउने गरी व्यवस्था मिलाउन समितिले निर्देशन दिएको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएको छ सोमबार अमेरिकामा कच्चा तेलको मूल्य प्रति ब्यारल चौध दशमलव चार सात डलरमा झरेको छ यो पछिल्लो एक्काइस वर्ष यताकै सबैभन्दा सस्तो मूल्य हो कोरोना भाइरस महामारीका कारण विश्वका अधिकांश क्षेत्रमा लकडाउन रहेकाले तेलको माग अत्याधिक घटेको हो माग घटेपछि मूल्यमा पनि भारी गिरावट आएको छ सोमबारको सुरुवाती सो कारोबारमा बेन्चमार्क वेस्ट टेक्स इन्टरमिडिएट डब्लुटीआईमा एक्काइस प्रतिशतले कमी